दादा हजी पाटील ब्राह्मण पिंपरगड नारायणगाव सुरू चौकुला प्लॅटफॉर्म क्रमांक 4 सुरू चौकुला कल्याण आम्ही धावला आम्हाला बघा पारगाव केळगाव चौकुला चाबी किधर है गाड़ी का? कमी किंमत 120 वर्षापासून ग्राहकांचा विश्वास जिंकलेली व्हर्लपूलची रिलायबल सर्व्हिस आणि आता आली आहे नवीन 2026 सिरीज. अधिक मॉडर्न टेक्नॉलॉजी, आकर्षक डिझाईन आणि जबरदस्त कूलिंग परफॉर्मन्स सोबत उन्हाळ्यासाठी पॉवरफुल एसी आणि रोजच्या वापरासाठी दोन्ही आता स्पेशल ऑफर म्हणून आजच भेट डिस्कवर इलेक्ट्रॉनिक्स आणि
हामी चाहिँ पुनः स्टेसन कटाएर टक्क पारेर अब चाहिँ शिवाजीनगरतिर जाँदैछौँ। सो म चाहिँ शिवाजीनगर पुगेँ। सिलगढीदेखि शिवाजीनगर सानो जर्नी थियो बसको। सो यो चाहिँ बस थियो यहाँको महाराष्ट्रको यो लोकल बसमा चाहिँ जर्नी गरिरहेको थिएँ। म आएको चाहिँ यो बसमा। सो ठाउँमा चाहिँ पुगिसक्यो। अब चाहिँ मलाई बानेर जानु छ। बानेरदेखि अब चाहिँ भिडियो अन गर्छु। अनि अब चाहिँ गर्मी एकदम वाइल्ड गर्मी छ। सो सानो जर्नी थियो, कस्तो लाग्यो तपाईँलाई कमेन्ट गर्नु होला। सो एउटा सानो जर्नी गरेको थिएँ सिलगढीदेखि शिवाजीनगरसम्म। यहाँ चाहिँ जर्नी कस्तो लाग्यो त्यो कमेन्ट गरेर भन्नु होला। यो चाहिँ सिलगढीको यहाँ शिवाजीनगरको चाहिँ बस स्टप रहेको छ। अनि यहाँ चाहिँ प्लेटफर्महरू टन्नै छ। गर्मी चाहिँ एकदम धेरै छ। बस आइरहेछ गइरहेछ।